इन्डिजिनस टेलिभिजनको जनताको सवाल जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण बहादुरको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। जनताको सवाल कार्यक्रममा आज हामीले गुठी विधेयकसँग जोडिएर स्वायत्तताको कुरा गर्दैछौँ। गुठी विधेयक विरुद्ध जुन आन्दोलनरत पक्षले अब मुलुकमा गुठीलाई स्वायत्तता दिनुपर्ने माग राख्न थालेको छ। गुठी हिजो पनि स्वायत्तता थियो, त्योभित्र आज पनि हुनुपर्छ र अब नेपालमा बन्ने विधेयकमा अर्थात् कानुन जेसुकै होस् त्यसमा स्वायत्तता हुनुपर्छ भन्ने आवाज उठाइरहेको अवस्था छ। गुठी विधेयक फिर्ताको एकातिर कुरा, अर्को खारेजीको अर्को आएर अहिले स्वायत्तताको कुरा उठेको छ। वास्तवमा प्रथाजन्य यस्ता संस्थाहरूलाई स्वायत्तता दिन कसरी सकिन्छ र अन्तर्राष्ट्रिय जगतमा प्र्याक्टिस के छ, नेपालको सन्दर्भमा के गर्न सकिन्छ, यी विषयसँग जोडिएर कुराकानी गर्नका लागि समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण भट्टचनलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। भट्टचन सर नमस्कार। जोजोलपा वर्षे यो गुठी विधेयकको जुन आन्दोलन अहिले स्वायत्ततासँग जोड्न थालेको छ, अब गुठी विधेयक खारेजी फिर्ता मात्र होइन कि अब बनाउने कानुनमा गुठीहरूलाई चाहिँ स्वायत्तता दिनुपर्छ भन्ने आवाज उठेका छन् र चाहिँ आन्दोलन पक्षले यो कुरा बुलन्द रूपमा ल्याएका छन्। यो स्वायत्तता भन्दाखेरि पहिला बताइदिनुहोस् न, यो कस्तो हुन्छ स्वायत्तता, यो अन्तर्राष्ट्रिय कानुन अनुसार कस्तो चिजलाई चाहिँ? तपाईँले अन्तर्राष्ट्रिय कानुनको कुरा गर्नुभयो, फेरि यहाँ प्रश्न के अरे प्रश्न सोध्नु हुँदा यो स्वायत्तता भनेर एउटा ठुलो पाटोको एउटा सानो अंशलाई मात्रै जोडेर कुरा गर्नुभयो कि म त्यो तपाईँको पहिलो पछिल्लो त्यो अन्तर्राष्ट्रिय कानुनमा के छ बाट म सुरु गरौँ है। त अब यसो के छ भने आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्र यो चाहिँ नेपालले पनि यसलाई पारित गरेको छ, महासभा संयुक्त राष्ट्रसङ्घ कि सबैले अन्तर्राष्ट्रिय समुदाय सबैले पारित गरेको छ। अब यो चाहिँ सबै सदस्य राष्ट्रहरूले यसलाई कार्यान्वयन गर्नुपर्ने दायित्व हो र यो दबाब चाहिँ दिनदिनै बढ्दै गइरहेको छ। अब यसमा मुख्य कुरा के छ भने धारा 3 आदिवासी जनजातिलाई आत्मनिर्णयको अधिकार हुन्छ भनेको थियो, त्यो भएर नेवार आदिवासीहरूलाई पनि आत्मनिर्णयको अधिकार छ अहिले गुठीको सन्दर्भमा कुरा गर्दा। अब धारा 4 के भन्छ भने यो आत्मनिर्णयको अधिकार कसरी उपभोग गर्ने त भन्यो भने आन्तरिक तथा स्थानीय मामलासँग सम्बन्धित कुराहरू एवं अनि तपाईँले भनेको जस्तो आफ्नो स्वायत्त कार्यहरूमा लगानी गर्ने उपाय र माध्यमहरूबारे स्वायत्त हुने वा स्वशासन हुने अधिकार हुन्छ भने चाहिँ यहाँ आत्मनिर्णयको अधिकार भनेको स्वायत्तता र स्वशासनको कुरा भयो। यो गुठी विधेयक ल्याएको चाहिँ स्वायत्तता हरणको कुरा भयो। यसले धारा 19 आदिवासी जनजातिलाई भनेको नेवारलाई होइन गुठीलाई नेवारलाई समग्र नेवारलाई प्रभाव पार्ने कानुनी वा प्रशासनिक उपायहरू अहिले विधेयकको कुरा भयो होइन अथवा ऐनको कुरा भयो अथवा संविधानमै गयो भने संविधानको कुरा भयो, नेवार आदिवासीलाई प्रभाव पार्ने कानुनी वा प्रशासनिक उपायहरू अवलम्बन वा कार्यान्वयन गर्नु पूर्व राज्यले नेपाल राज्यले नेवार आदिवासीको स्वतन्त्र पूर्व स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी प्राप्त गर्न कि नेवार आदिवासीको आफ्नै प्रतिनिधिमूलक संस्थाहरू त्यो भनेको गुठी मार्फत उनीहरूसँग असल नियतबाट परामर्श र सहयोग गर्छन् भनेको यो संविधान बनाउने काम होस् अथवा गुठी सम्बन्धी भनौँ न यो कानुनै बनाउने काम होस् होइन, संविधानले त सबैलाई असर गर्छ, गुठीले नै सबै नेवारहरूलाई असर गर्छ आदिवासीलाई भनेपछि यो सबै काम गर्नु अघि राज्यले नेवारको फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट एफपिक अर्थात् स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिएर मात्र हुनु, मन्जुरी भनेको के भने फेरि सबै कुरा पहिल्यै भन्नुपर्छ के गर्ने हो कि अनि स्वतन्त्र रूपमा निर्णय गरिदिनुपर्छ, त्यो धाक धम्पी धाक धक्कु धम्की होइन दबाब जाल झेल षड्यन्त्र त्यो लोभ लालच त्यस्तो होइन, अनि फेरि जे कुरा पनि गर्ने त्योभन्दा अगाडि नै सबै जानकारी नेवारले बुझ्ने भने चाहिँ नेवारी भाषामा उपलब्ध गराउनु पऱ्यो होइन, अझ रञ्जना लिपिमा उपलब्ध गराउनु पऱ्यो कतिलाई, अनि त्यसपछि चाहिँ नेवारहरूको आफ्नो प्रथाजन्य तरिकाले त्यो गुठीले जसरी जति समय लिएर छलफल गर्ने परम्परा छ त्यो सकिसकेपछि आफूलाई राम्रो हुने रहेछ भने हुन्छ भन्नु पायो नत्र भने हुँदैन भन्ने नि पायो, अहिले हुन्छ र हुन्न भन्नुभन्दा नि हामी पछि भन्छु भन्ने नि पायो, तर फेरि नयाँ सूचना पायो भने पहिला हुन्छ भनेकोमा हुन्न भन्ने नि पाइन्छ, फेरि
नयाँ सूचनाको आधारमा पहिला हुन्न भनेको फेरि हुन्छ भन्नु पर्यो नि त्यो पनि पाउँछ हुन्छ भन्ने कि हुन्न भन्ने कि पछि भन्ने कि त्यो सबै सर्वाधिकार चाहिँ आदिवासी नेवारहरूमा सुरक्षित छ भनेको त्यस कारण यो गुठीको मामला पनि त्यही हो अब यसमा स्वायत्तता र सुशासन चाहिँ स्वायत्तताको एपिक भयो राज्य पक्ष बाह्य पक्ष भयो त्यस कारण राज्य पक्षले कानुनी अथवा प्रशासनिक जे गर्ने हो त्यो गर्नु अघि नेवार आदिवासीको मन्जुरी नलिगर गर्न पाउँदैन हुँदैन भने चाहिँ हुँदैन होइन हुन्छ भने पनि के आधारमा हुन्छ भन्छ त्यो आधारहरूमा कुरा भयो अब सुशासन भनेको के हो भने यो गुठी आफै सुशासन अथवा नेवारहरूको सुशासन भनेको सेल्फ गभर्मेन्ट सेल्फ गभर्मेन्ट भनेको नेवार आफैमा राज्य हो आफैमा राज्य हो होइन यो परापूर्वकालदेखि चलिआएको छ नेवारहरूले अहिलेसम्म राणाकालको बावजुद पृथ्वीनारायण शाहको पछिको शाह राजाहरूको बावजुद अथवा जङ्गबहादुरदेखिको राणा शासनको बावजुद अथवा पञ्चायतकालको निरङ्कुश निर्दलीय पञ्चायत शासनको शासकहरूको कालको बावजुद अनि बहुदलीय र अहिले आएर गणतान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा आइन्जेल पनि जुन बाहुनवादी यो पितृसत्तावादी पहाडिया एकाधिकारवादी होइन जुन शासन सत्ता छ त्यो शासन सत्ताले जतिसुकै नेवारलाई थिचोमिचो गरे पनि सिद्ध्याउन खोजे पनि जराइदेखि उखेल्न खोजे पनि नेवारहरूको स्वशासन आफ्नो सरकार आफ्नो राज्य होइन जस्ताको तस्तै छ भन्ने कुरा त अस्ति माइतीघर मण्डलामा जुन जनसङ्ख्यामा त्यहाँ उपस्थित भयो र जसरी पार्टीको बन्धनबाट मुक्त भएर अरू कुनै पनि घेराबाट मुक्त भएर नेवार एकबद्धता देखाएर जुन खालले त्यहाँ आउने काम भयो त्यो चाहिँ एकदम प्रशंसनीय मात्रै होइन त्यो उदाहरणीय पनि छ आदिवासी जनजाति आन्दोलन सुत्यो नेपाल आदिवासी जनजाति महासङ्घ लगायतको जातीय संस्थाहरू अथवा सम्बद्ध जातीय संस्थाको नेताहरूलाई कोहीले सभासद दिएर कोहीले के पद दिएर पार्टीले आफ्नो चङ्गुलभित्र पार्यो त्यस कारण आदिवासी आन्दोलन सुत्यो भनेकोमा त यो नेवारहरू सबै एकजुट भएर काठमाडौँ उठेर अब दैनिक पत्र पत्रिकाहरूले नै 2006 सालपछि यो 2019 आइपुग्दा सबैभन्दा ठुलो यो सडक प्रदर्शन भनेर भनिसकेपछि होइन अब नेवार मात्रै उठ्दा त दुई तिहाईको सरकार ढलेर यो त लेखहरूमा बाहुन क्षेत्री विद्वानहरूले लेखेको लेखहरूमा त ठुलो महाभूकम्प गयो यसको पराकम्प अब कति समयसम्म जान्छ भनिरहेछ भन्यो भने अब यहाँ वरिपरिको तामाङ होइन त्यसपछि 39 आदिवासी जनजातिहरू पूर्वको लिम्बू र लाप्चादेखि लिएर उहाँ सुदूरपश्चिमको सम्म 82 चाहिँ उठ्यो भने थारूहरू तलकोदेखि लिएर माथिको मुस्ताङको लोभाहरूसम्म उठ्यो भने अनि के हुन्छ होला एउटा कुरा र त्यसमा फेरि मधेसी र दलित सबै मिलेर 70% चाहिँ राजनैतिक चेतबाट अधिकारको लागि उठ्यो भने के हुन्छ तर तपाईँले यो कसरी दिने अब राज्यले दिने जस्तो कुरा गर्नुभयो यो आदिवासीको जति पनि अधिकारहरू छ नि यो आइएलओ कन्भेन्सन 1964 धारामा भएका कुरा अथवा यो युएनड्रिप हामी भन्छौँ आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्र भएको 46 धाराहरू जहाँ आत्मनिर्णयदेखि स्वायत्तता सुशासनदेखि यो प्रथाजन्य कानुन र संस्थाहरू जस्तो यो गुठी प्रथाजन्य कानुन पनि हो प्रथाजन्य संस्था पनि हो स्वायत्तता पनि हो सुशासन पनि हो होइन आत्मनिर्णयको कुरा पनि हो अनि त्योदेखि लगायत यहाँ प्राकृतिक स्रोतहरू साधनहरू भूमि भूभागको कुरा पनि आउँछ भूमि भूभाग र स्रोत चाहिँ केन्द्रबिन्दुमा मियो जस्तो हुन्छ त्यसको वरिपरि यो सबै घुम्ने हो होइन भनेपछि यो सबै अधिकारहरू आदिवासीहरूको मानवाधिकार हो र मानवाधिकार भनेको कस्तो अधिकार हो भन्यो भने यो अविभाज्य सार्वभौम होइन सार्वभौम अविभाज्य अधिकारहरू हो नैसर्गिक प्राकृतिक अधिकारहरू हो यो कसैले नेवारलाई नेवार आदिवासीलाई दिएर दिने खोसेर खोजिने अधिकारको कुरै होइन किनभने गुठी त पहिल्यैदेखि छ नि त यो त पृथ्वीनारायण शाहले नि खोज्यो त खोज्न सकेन जङ्गबहादुरले खोज्न सक्यो त जङ्गबहादुरले नि खोज्न सकेन अनि कुनै पनि राणा शासकले खोज्न सकेन शाहको भनौँ न यो पञ्चायत कालको कुनै पनि शासकहरूले खोज्न सकेन अहिले आएर दुष्प्रयास दुई तिहाई यो लोकतान्त्रिक गणतान्त्रिक सरकारकोमा चाहिँ त्यो दुष्प्रयास गर्यो त्यो दुष्प्रयास गरेको त फेरि मूल्य त चुकाउनु पऱ्यो नि त्यो त दण्डित त आखिरमा नेवार जनसमुदायले समग्र रूपमा त दण्डित त गर्यो नि त होइन भन्दाखेरि यो मागेर लिने कुरा होइन
यो आफैले जस्तो सुशासन भनेको त नेवारले के पृथ्वीनारायण शाहले दिएर गुठीहरू चलाएको हो त त्यो भन्दा अगाडि कुनै शासकहरूले दिएर गुठी चलाएको हो र हैन अथवा पञ्चायतको शासकहरूले दिएर गुठी चलाएको अहिलेको दुई तिहाईको सरकारले दिएर गुठी चलाएको हो र यो त परापूर्व कालदेखि अहिलेसम्म आदिवासीहरूको जहाँ पनि सुशासन हुन्छ त्यसको रूप चाहिँ फरक हुन्छ नेवारको गुठीहरू भन्नु र थारूको बडगर भन्नु एउटै कुरा हो नेवारको गुठी थारूको बडगर भन्न हामी थकालीहरूको खम्पा यो खस नेपाली भाषामा चाहिँ मुखिया प्रथा जुन भन्ने गरेको छ त्यो भन्नु पनि उही कुरा हो होइन अब त्यस्तै गरेर मधेसतिर तराईतिर जानुभयो भने त्यो माइजान प्रथाहरू पनि छ कसैको होइन कसैको बुढा मझिम या के भन्नेहरू पनि छ भन्दाखेरि सबै आदिवासीहरूको हुन्छ तर कति आदिवासीहरूको चाहिँ अब जनसङ्ख्या सानो राज्य शक्ति चाहिँ अति निरङ्कुश भएर आएको बेलामा चाहिँ त्यो हराउँदै गएको अथवा हराइसकेको अवस्था चाहिँ हो तर फेरि आदिवासीको अधिकार के भने हराएको छ भने त्यसलाई पुनर्प्राप्ति गर्ने अधिकार पनि छ र भएकोलाई खोज्ने अधिकार छैन नेवारहरूले त्यही भएर खोज्यो भने अस्ति जे गरेको गर्दैन त्यही हो कि खोज्न दिएन तर त्यो राज्यले मागेर लिने कुरा चाहिँ होइन उसले आफ्नो संविधानमा ऐन कानुनहरूमा नीतिहरूमा यसलाई हामी मान्छौँ यसलाई गर्छौँ भन्ने एउटा कुरा हो कि तर खोज्न आयो भने त के हुन्छ भन्ने त त्यो संविधानमा त लेखेको थिएन नि त अब जुन ढङ्गबाट चाहिँ विधेयक फिर्ता करिब करिब लिएको अवस्था यो त भ्रम छर्दे यो के छ भने नेपालमा बाहुन जाति शासकहरूले साम दान दण्ड भेद चाणक्यको चारवटै हतियार प्रयोग गर्छ त्यो चारवटाले नि पुगेन भने अर्को हतियार पनि प्रयोग गर्छ होइन अब जस्तो एक्स्ट्रा जुडिसियल किलिङ भन्छ नि अब त्यो गैर न्यायिक हत्या त सामदान दण्ड भेदमा पर्छ र त्यो त परेन नि होइन त्योदेखि बाहिर आवश्यक पऱ्यो भने जे पनि गर्छ त्यसकारण यो गुठीको सम्बन्धमा पनि त्यो विधेयक फिर्ता भनेको त त्यो आन्दोलनको जुन घोषणा भएको थियो त्योभन्दा एक दिन अघि आफ्नो पार्टीको नेवार आदिवासी कार्यकर्ताहरू अथवा नेताहरूलाई त्यो एउटा सिग्नल दिएको कि यो आन्दोलन मत्थर पार भनेर होइन चित्त बुझाउनलाई बाटो दिएको तर कोही पनि त्यसमा चित्त बुझेन किनभने नेवारको स्वमै आक्रमण भएपछि त बिरालोलाई कोठाभित्र थुन्यो भने बिरालोले त आँखा चितोर्न आउँछ भने होइन के नेवार आदिवासीहरू बिरालोको जति पनि हैसियत छैन त भन्यो भने त बाघको हैसियत छ भने त देखायो नि त सुतिरहेको पो हो त त्यो जिस्काउन थालेपछि त कसरी गर्जन्छ भन्ने गर्जाइ त देखियो नि त होइन त्यहाँ उसको दाउ चाहिँ के हो भने यो अधिकार चाहिँ दिनुपर्छ बाध्यात्मक छ अब संयुक्त राष्ट्रसङ्घको सर्ट कमिटीले संविधान सभाकै बेलामा नेपाललाई सेप्टेम्बर 9, 2009 सालमा त्यस्तै गरेर नोभेम्बर 28 त्यो त्यही 2009 अग्रिम चेतावनी जारी गरेको छ त्यो अग्रिम चेतावनीमा के भनेको छ भने संविधानले आदिवासी जनजातिलाई आदिवासीलाई प्रशासनिक कानुनी सबै हिसाबले प्रभाव पार्दै हुनाले स्वतन्त्र अग्रिम जानकारसहितको मन्जुरी नलिकन त्यो बनाउनु हुँदैन त्यसकारण त्यसको लागि त्यो एफपिकको मेकानिजम बनाऊ र प्रतिनिधित्व चाहिँ राजनैतिक दलहरूको माध्यमबाट होइन जस्तो नेवारको हकमा नेवारहरूको गुठीहरूले आफ्नो प्रथाजन्य तरिकाले पठाएको प्रतिनिधिको माध्यमबाट बनाऊ भनेको तर त्यो दुइटै काम गरेन होइन त्यसकारण उसको दाउ चाहिँ के हुन्छ भने अहिले डिभाइड एन्ड रुल फिर्ता गरे जस्तो गरे भन्यो अनि भूमि सुधार मन्त्रीले त भनेकै छ नि त्यो फिर्ता त्यो खारेज भयो होइन फेरि यो परिमार्जन भएर जान्छ भनेको छ यो त उही के अरे यो हिन्दूहरूको आफ्नै कथाले पनि सिकाउँछ नि भन्ने बेला आदिवासीलाई रावणको रूपमा 10 टाउको भनेको छ तर कथाको सारमा के भने हान्ने बेलामा शत्रुले हान्नु पऱ्यो भने नाभिमा हान्ने हो त्यो 10 टाउकोमा हान्ने होइन 10 टाउकोमा शरीरमा हान्यो हो भने त्यो झरे पनि फेरि जस्ताको तस्तै आउँछ त्यहाँ मूल ठाउँमा चुरो ठाउँमा हान्नुपर्छ भनेको अस्ति नेवारहरूले चाहिँ चुरो ठाउँमा हानिरहेको छ हगि यो कायम भइराख्यो भने उनीहरूले केही गर्न सक्दैन तर त्यसको सट्टामा अब विधेयक फिर्ता लियो त्यस कारण कोण सभा गरौँ विधेयक फिर्ता लियो त्यस कारण स्वागत गरौँ विधेयक फिर्ता लियो त्यस कारण हामी आन्दोलित नहौँ भन्यो भने अनि फेरि पेलेर आएर बुलडोजर त लगाइरहेको छ नि होइन सडकमा होस् कि संस्कृतिमा होस् कि सम्पदामा होस् कि हाम्रो सामूहिक जीवन पद्धतिमा होस् कि हाम्रो मानव अधिकारमा होस् कि जेमा पनि बुलडोजर चलाउँदै आएको छ
है त्यसको नि अन्यायको पनि हद हुन्छ त्यसकारण उले अब के गर्छ भने नेवारहरु सुस्तायो यो गर्यो भने फेरि नेवार नै राजनीतिक दलको नेताहरु अथवा कार्यकर्ताहरुको माध्यमबाट फेरि त्यो कुनै न कुनै रूपमा ल्याएर कुनै समय विशेषमा दाउ पर्खेर हेरेर जस्तो पृथ्वीराज शाहले पनि त इन्द्र यात्राको दाउ पर्खेर नै आक्रमण गरे हो हैन त्यसकारण त्यस्तो दाउहरु पर्खेर नेवारहरु उठ्न नसक्ने बेलामा फेरि त्यो सर्पले टाउको उठाए जस्तो त्यो उठाउन सक्छ तर त्यसलाई सिध्याउने भनेको के हो भने भने यो धेरै कुरा गर्दै पर्दैन अहिले सिड भनेको महिलाहरुको विरुद्ध हुने सबै प्रकारको भेदभाव अन्त्य गर्दै महासन्धि अन्तर्गत त्यो सिडको कमिटी छ त्यो कमिटीले दिएको सुझावहरु बाध्यात्मक हुन्छ राज्यहरुको लागि यसपालि नोभेम्बर 14, 2019 नेपालको आदिवासी महिलाहरुले जुन छाया प्रतिवेदन दियो त्यो प्रतिवेदन दिइसकेपछि अनि नेपाल सरकारले बुझाएको त्यो जुन आवधिक प्रतिवेदन थियो त्यसमा छलफल गरेर अनि नेपाल राज्य पक्षलाई दिएको सुझावमा एउटा सुझाव चाहिँ के छ भने आदिवासीहरुको आत्मनिर्णयको अधिकार त्यहाँ सुनिश्चित नभएको हुनाले आत्मनिर्णयको अधिकारलाई प्रष्ट देखिने गरी सुनिश्चित गर्न ग्यारेन्टी गर्न र आदिवासी महिलाहरुको यसमा भएको सबै अधिकार यो भनेको आदिवासी महिला पुरुषको बराबर अधिकार हो यो सबै अधिकारहरु सुनिश्चित हुने गरी संविधान संशोधन गर भने हुन्छ कि अब यो अहिले तर संविधान संशोधन त त्यसले चाहिँ गर्नेवाला त संकेत त त्यस्तो केही छैन उले गरे भने त्यहाँ त्यहाँ भन्ने मात्र कुरा यस्तो छ नि उले नगर्न सक्छ हैन नगर्न सक्छ तर 4 वर्षपछि जवाफ दिनु पर्यो 4 वर्षमा उले बुझाउँदैन प्रतिवेदन 8 वर्षपछि हैन जानु पर्यो एक न एक दिन त जानु पर्छ नि त हैन त्यसको मूल्य त चुकाउनु पर्ने त भइहाल्छ नि त्यो त्यो त्यसै दिएको छैन त्यो त्यो बाध्यात्मकै हो हैन त्यसकारण सबैभन्दा राम्रो काम के हुन्छ नि यो अधिकारहरुलाई सुनिश्चित गर्ने हो यो अधिकारलाई सुनिश्चित गर्ने भनेको नेवारहरुको गुठीलाई बुझ्ने बेलामा यहाँ कस्तो भने गुठी भनेर फेरि हिन्दू धर्म संस्कृति अथवा क्रिश्चियनहरुको धर्म संस्कृति अथवा मुस्लिमहरुको धर्म संस्कृति अथवा कुनै पनि धर्म संस्कृतिहरुमा त्यो गुठीको जस्तो एक प्रकार त्यो धर्मको संरक्षण संवर्धनको लागि त्यो जग्गाहरुसँग सम्पत्तिसँग सम्बन्धित कुराहरु सबैमा हुन्छ नेवारहरुमा पनि छ हैन नेवारमा पनि छ तर त्यसको अर्थ गुठी भनेको त्योसँग जोडेर मिल्दैन त्यो अर्कै कुरा हो गुठी भनेको नेवारको गुठी भनेको त के हो भने भने यो सामूहिक जीवन पद्धतिलाई आफूले आत्मनिर्णय प्रयोग गरेर अथवा स्वशासन आफैले आफैलाई शासन गर्ने जन्मदेखि मृत्युसम्म र मृत्युदेखि परसम्म पनि हैन जीवनमा आइपर्ने जे पानी खानको लागि पनि भन्नु न पानी खानु पर्यो भने भने पनि अब त्यो यात्रामा भिडभाडमा पानी खानु पर्यो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने मर्यो भने मान्छे मरेको बेला कसरी व्यवस्थापन गर्ने जन्मदेखि मृत्युसम्म हैन पितृहरूलाई कसरी व्यवस्थापन गर्ने आफ्नो वंशहरूको व्यवस्थापन कसरी गर्ने र सबै आदिवासीहरूको सामूहिक जीवन पद्धति भएको हुनाले सबैलाई एकै ठाउँमा एकैबद्ध रूपमा कसरी राख्ने भनेर कहीँ भौगोलिक भनौँ न टोल अथवा बस्तीको आधारमा भौगोलिक क्षेत्रको आधारमा कुनै चाहिँ नाता सम्बन्धको आधारमा कुनै चाहिँ यात्राको आधारमा कुनै चाहिँ कामको आधारमा कुनै आवश्यकताको आधारमा कुनै सेवाको आधारमा कुनै मनोरञ्जनको आधारमा हैन विभिन्न आधारमा कुनै चाहिँ अनिवार्य सदस्यता हुनुपर्ने त्यो नलिकन भनौँ न वंशानुगत रूपमा त्यो एउटा पिँढीबाट अर्को पिँढीसम्म अनिवार्य रूपमा जानुपर्ने कुनै चाहिँ स्वैच्छिक रूपमा संलग्न हुन पनि सकिने नहुन पनि सकिने गरेर जुन खालको भनौँ न हाम्रो गुठी बनाउँदाखेरि तपाईँको यो सी गुठी साना गुठी लोङ्के गुठी होइन लटोङ्गे गुठी लटोङ्गे भने चाहिँ पानी खुवाउने गुठी अब सिटी नखाएको बेला सिटी गुठी यिनीहरू चाहिँ अनिवार्य भयो त्यो प्रत्येक परिवारले पुस्ता हस्तान्तरण हुँदै त्यसलाई पालना गर्नुपर्ने कुरा भयो त्योसँग सम्बन्धित कयौँ यात्राहरूको कुरा होला अनि त्यस्तै गरेर अब तपाईँको देगु अथवा देवाली गुठी भन्छ होइन जुनमा आफ्नो क्लानहरूको पूजाहरूदेखि लिएर चैत्यहरू बिहारहरू निर्माण गर्नेदेखि लिएर त्यो पनि फेरि अनिवार्य हो त्यो छोड्छु भन्न पाउँदैन तर मनोरञ्जनसँग सम्बन्धित भने नासा गुठीहरू अथवा लासा गुठीहरू अथवा देप्याको गुठीहरू होइन
in your room and the Guthier Rucha. Tio Tai Kui, Sadassi, only such a quite known upon his oxates of good on the Varita Kukura Bina. I know, after a swim shabby root man, pride, bagli ninja. About Kuichai, our Banuna, Horek Mandi or so, Bagujai, Ferry to the Army Guthi Kukuravo. Bonapachi, Newar or Kuba, you Guthi Chai, Kiss of a Jodia Kuchavan, Newar go, Purkioli Tatolo. अथवा भूमि भूभाग र स्रोतसँग जोडिएको छ भूमि भूभाग र स्रोतबाट नेवारलाई उठाइदिनासाथ यी यो स्वशासन पनि हुँदैन स्वायत्तता पनि हुँदैन अनि त्यसपछि आत्मनिर्णयको कुरा पनि भएन अनि प्रथाजन्य कानून र संस्थाहरू पनि रहदैन हैन मातृभाषा पनि रहदैन अनि भनेको के भने नेवारको सामूहिक जीवन पद्धति रहदैन तर अहिले त्यसलाई सिध्याउनलाई के भयो भने पहिला घर र टोल भत्काइदियो नेवारलाई आफू बसेको प्रथाजन्य जुन थात तल्लो छ त्यहाँबाट चाहिँ बाहिर विस्थापित गर्दियो भनेर डोजर लगाएर सडक आतंकको कुरा आयो त्यसको प्रतिरोध नेवारहरुले नेवार आदिवासीहरुले एकदम सशक्त ढंगले गरेको छ हैन त्यो जुन एकदम राम्रो कुरा हो तर ढिलो चाहिँ धेरै त विस्थापित भइसके कतिपयलाई त आफ्नो त्यो सामूहिक जीवन पद्धतिबाट अलग थलग गरेको छ अनि अर्को के भने यो गुठी नै सिध्याइ दिइसकेपछि त नेवारको त केही पनि बाँकी रहदैन हैन नेवार हुनु भनेको त त्यही भएर चाहिँ नेवार समुदाय चाहिँ यो आन्दोलनमा लागियो त्यही भएर अब त्यो आफू कांग्रेस पनि भनेन नेपाल कम्युनिस्ट पार्टीको पनि भनेन सत्ता पक्षको पनि भनेन प्रतिपक्षको पनि भनेन हैन यो संघीय समाजवादी पनि भनेन अथवा कुनै पनि भनेन खाली नेवार आदिवासीको रूपमा सबै एक ठाउँमा आएकोले राज्य चाहिँ दुई तिहाई बहुमत भएको सरकार पनि हच्किनु पर्ने परिस्थिति आयो सुतिसकेको भनेको आदिवासी आन्दोलन नेवार मात्रले उड्दाखेरि कति कडा रूपमा र कति सभ्य र भव्य रूपमा आइपुग्दो रहेछ भन्ने पनि देख्यो हैन तर नेपालको मिथ्याङ्क अनुसार 35 देखि 38 प्रतिशत हाम्रो आफ्नो सत्य तथ्य तथ्याङ्क अनुसार कम्तीमा पनि बहुमत भन्दा बढी र बढीमा 60-65 प्रतिशतको आदिवासीहरू छन् उनीहरू मात्र उठ्यो भने सबै उठ्यो भने के हुन्छ भन्ने हो मलाई अहिले नेवारको आन्दोलनले अब लिम्बुलाई अनि त्यस्तै गरेर थारूलाई त्यस्तै गरेर तमुलाई मगरलाई तामाङलाई राउटेलाई देखि लिएर सबै आदिवासीहरूलाई निश्चित रूपमा ठूलो उत्साह र जागर दिएको छ र यो के भने पहिला आदिवासी जनजाति महासङ्घबाट आन्दोलन टप डाउन हुन्थ्यो माथिबाट तल तर टप डाउन चाहिँ के भयो भने ट्रिकल डाउन भन्छ ट्रिकल डाउन ले बिस्तारी भने ट्रिक अल डाउन हुन्छ नेतालाई चप्प हातमा समातेपछि त्यो आन्दोलनले बस पनि बस तलबाटै आयो भन्ने कुरा तपाई अब अहिले त के भयो भने यो त गुठीहरुको भयो अब गुठीहरु पनि राजनीतिक दलबाट प्रभावित छ मैले सुने अनुसार हैन किनभने त्यहाँको गुठीको मान्छेहरु पनि कुनै न कुनै राजनीतिक दलप्रति आस्थावान छन् तर आफ्नो स्वाभिमानको आफ्नो अस्तित्वकै सामूहिक अस्तित्वको पुर्खादेखिको विरासतको कुरा अब अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्दैमा गर्न नसक्ने अवस्था ल्याउने सृजना गरेपछि अनि त्यो सबै बाहिरी जुन राजनीतिक आवरण त्यो सबैलाई फालेर एकजुट भएर जुन कार जुन प्रकारले भन्नु न त्यो विरोधहरू सभ्य तरिकाले गर्यो त्यसले चाहिँ अरू आदिवासीहरूलाई पनि निश्चित रूपमा त्यसले उत्साह थपेको छ तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनमा हामी कुराकानी गर्दैछौँ समाजशास्त्री डाक्टर कृष्ण भट्टाचार्यसँग यो गुठी र स्वायत्तता स्वशासन र आदिवासी जनजातिहरूको अधिकारसँग सम्बन्धित भएर अहिले पनि छोटो विश्रामपछि फेरि पनि उहाँसँग यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ अब भने छोटो विश्राम इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा फेरि पनि तपाईँलाई स्वागत हामी कुराकानी गरिरहेका छौँ स्वायत्तता स्वशासन र गुठी र आदिवासी जनजातिको अधिकार विशेषत यो गुठी विधेयक आइसकेपछि नेवार समुदाय आन्दोलित भएको र यसले पारेका प्रभाव र उठाएका मुद्दासँग केन्द्रित भएर कुराकानी गर्दैछौँ समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण भट्टाचार्यसँग फेरि पनि कुराकानी गर्छौँ भट्टाचार्यजी तपाईँले जुन कुरा बताउनु भयो नि अब गुठीको सन्दर्भमा भन्दाखेरि गुठीका नेवार समुदायकै भन्दाखेरि धेरै प्रकारका गुठीहरू छन् अब स्वायत्तता स्वशासन आफैमा छ
कसैले दिने होइन आफैले नै प्रयोग गर्ने भन्ने कुरा तपाईँको संयुक्त राष्ट्र संघको घोषणा पत्र नेपालले मान्नुपर्ने लगायतका व्याख्या गरिरहँदाखेरि यो कस्ता कस्ता चिजलाई चाहिँ स्वायत्तता हुन्छ त तपाईँको सबै गुठी सबै चिजलाई स्वायत्तता स्वशासन होइन यस्तो छ यो संयुक्त राष्ट्र संघको तपाईँलाई अन्तर्राष्ट्रिय कानुनको कुरा गर्नुभयो यो संयुक्त राष्ट्र संघ आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघको घोषणा पत्रको धारा 5 त्यो अगाडिको धारामा आत्मनिर्णय स्वायत्तता स्वशासन त्यो भइहाल्यो भूमि भूभाग स्रोतमाथिको स्वामित्व र नियन्त्रणको अधिकारको कुरा पनि भयो स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिनुपर्ने कुरा पनि भयो प्रथाजन्य कानुन र संस्थाहरूको अधिकारको कुरा पनि भयो कि तर राजनैतिक रूपमा भन्यो भने अथवा अरू रूपमा भन्यो भने धारा 5 के छ भने जस्तो नेवार आदिवासीलाई आफ्नै पृथक राजनैतिक यो गुठी भनेको राजनैतिक संस्था पनि हो राजनीतिक नेपालको राजनैतिक जुन संस्थाहरू छ होइन त्यो पार्टी भन्नुहोस् अथवा व्यवस्थापिका न्यायपालिका कार्यपालिका जेसुकै भन्नुहोस् होइन यो राजनैतिक कानुनी पनि हो कि संविधान ऐन कानुनकै कुरा गर्नु न्यायालयको कुरा गर्नुहोस् आर्थिक कि अब यहाँ अर्थ मन्त्रालयदेखि भनौँ न के अरे बजेटदेखि लिएर यो विकास निर्माणको कुराहरू गर्छ आर्थिक जति पनि कुराहरू छ सामाजिक तथा सांस्कृतिक व्यवस्था भनेको एउटा राज्यमा त्यो राजनैतिक व्यवस्था हुन्छ कानुनी व्यवस्था हुन्छ आर्थिक व्यवस्था हुन्छ सामाजिक व्यवस्था हुन्छ सांस्कृतिक व्यवस्था हुन्छ यो सबैलाई कायम राख्ने तथा सबल बनाउने अधिकार नेवारलाई छ भनेको अर्थ के भने गुठी धेरै देखिनुको कारण के भने त्यो गुठी धेरै देखिनु धेरै होइन त्यो गुठी एउटै हो एउटै के हो भने नेवारको सुशासन हो सो सरकार हो नेवारको राज्य हो त्यो नेवारको राज्य अलरेडी छ तपाईँलाई नेवारहरूले प्र्याक्टिस गरिरहेछ हामी थकालले पनि 13 मुखिया राज्यको रूपमा प्र्याक्टिस गरिरहेछौँ त्यहाँ यसमा के हुन्छ भने जस्तो अहिलेको आधुनिक राज्यको कुरा गऱ्यो भने कार्यपालिका व्यवस्थापिका न्यायपालिका अनि राज्यको चौथो अङ्ग मिडिया भने जस्तै यो सबै अङ्गहरू नेवारहरूको गुठी अन्तर्गत पनि आउँछ होइन र सदस्यता दिने बेलामा सबै यस्तरी समाहित हुन् कि उपनिवेशवादीहरू साम्राज्यवादीहरू पुँजीवादीहरू हुन त त्यो बेला त्यो कुनै शब्दगत सोचहरू थिएन होला तर बाह्य पक्षका आक्रमणकारीहरूले कुनै पनि दिन हस्तक्षेप गर्न आए भने पनि अथवा ध्वंस यताउता गरेर छेदविच्छेद बनाउन खोज्यो भने पनि नेवारहरू एकै एकजुट होउन् र यदि कथम कदाचित कुनै कारणले त्यहाँ केही हानि नोक्सानी पुगेको भए फेरि त्यहीँबाट त्यो खरानीबाट पनि उठेर जस्ताको तस्तै हुनसक्छ भन्ने त्यो एकदम दूरदृष्टि सोचहरू नेवारको पितृहरूले पहिला राखेको कारणले यो अहिलेसम्म अनवरत रूपमा चलिरहेको छ यो एकदम लोकतान्त्रिक छ वास्तवमा नेपालले मात्र होइन विश्वको गैर आदिवासी शासन सत्ताहरू राज्य व्यवस्थाहरूले सिक्नुपर्ने कुरा के भने यसलाई निमिट्यान्न पार्नुको सट्टामा बरु नेपालको संविधान होइन अथवा नेपालको शासन प्रणाली चाहिँ नेवारको बडगर के अरे थारूको बडगर जस्तो नेवारको गुठी जस्तो थकालीको 13 मुखिया जस्तो बढीभन्दा बढी लोकतान्त्रिक बढीभन्दा बढी सहभागीमूलक सबै मान्छे नागरिक सबै मान्छे त्यो सेवा सुविधाको समान हक अधिकारकर्ता सबै सदस्यहरू चाहिँ वकिल सबै सदस्य न्यायाधीश सबै सदस्य नेता सबै सदस्य एउटा सामूहिक रूपमा बराबर अधिकार भएको भन्ने जुन खालको छ त्यो खालको त राज्यले सिकेर त्यो अनुसारको संविधान यो नेपालको संविधान 2015 फ्याँकेर होइन यहाँबाट सिकेर गर्नुपर्ने तर जति लोकतान्त्रिक छ त्यो अधिकारहरूलाई चाहिँ सिद्ध्याउने है अनि जो अधिनायकवादी अथवा आदिवासीलाई सिद्ध्याउने व्यवस्थाहरू छ त्यसलाई चाहिँ ल्याउने काम बढी भएको छ तर नेवारहरूको गुठीकोमा गयो भने अथवा थकालीको भनौँ 13 मुखियाको कुरा घम्पकको कुरा गऱ्यो भने अथवा थारूहरूको बडगरको कुरा गऱ्यो भने त्यहाँनिर के कुरा पनि गर्छ भने लैङ्गिक हिसाबले हेऱ्यो भने पुरुषहरूको बढी वर्चस्व देखिन्छ भनिएको छ कि नेवारहरूको पनि त्यो छ तर नेवारहरूको गुठीमा के छ भने आदिवासीहरू संसारभरि जहाँ पनि एल्डरली भन्छ सबभन्दा बढी उमेरको पाकाहरूलाई उहाँहरूलाई बढी सम्मान गर्ने त्यो प्रचलन छ त्यसकारण नेवारहरूकोमा सबभन्दा बढी पाकोलाई थकाली भनेर त्यो मुख्य जिम्मेवार व्यक्ति बनाएको हुन्छ बडगरमा पनि कति पुरुषहरू छ होइन थकालीकोमा पनि पुरुषहरू छ तर अहिले बडगरमा पनि धेरै महिलाहरू आउनुभएको छ थकाली मुखियामा पनि महिला आउनुभएको छ तर यो के छ भने
अहिलेको परिवर्तित सन्दर्भ अनुसार लैङ्गिक रूपमा महिलाहरूको पनि समान अधिकारकोमा कुनै पनि समस्या छैन. त्यो सबै समुदाय बसेर सामूहिक रूपमा लोकतान्त्रिक प्रक्रियाबाट छलफल गर्दियो. तर त्यहाँ नेतृत्व चाहिँ कसले लिएको छ भन्ने भन्दा पनि मलाई लाग्छ जस्तो म निवार नभए पनि म थकालीको तेह्र मुखियाको भनौँ त कम्पहरूको काम गर्ने शैलीको आधारबाट अनुमान गरेँ भने तपाईँहरूको सी गुठीमा एउटा नेवार चाहिँ बढी प्रभावशाली अर्को नेवार चाहिँ कम प्रभावशाली हुँदैन. सबै नेवार बराबर प्रभावशाली हुन्छ र एकजना पनि अनुपस्थित छ भने त्यो लास चाहिँ अगाडि लान सक्दैन होइन. सबैको अनिवार्य उपस्थिति हुनु पऱ्यो. अनिवार्य भएन भने दण्डित त्यो न्यायिक काम पनि त्यहाँ हुन्छ, दण्डित गर्ने काम पनि हुन्छ. तर त्यहाँ चाहिँ एउटाको कुरा चाहिँ बढी लागु हुने अर्कोको चाहिँ नहुने हुँदैन. त्यहाँ छलफलमा के हुन्छ भने सामूहिक भलाइको लागि जसले कुरा गर्छ र जसलाई सबैलाई चित्त बुझ्छ त्यो कुरा चाहिँ सामूहिक निर्णयको रूपमा आउँछ र त्यो सामूहिक निर्णय चाहिँ त्यो थकालीले अथवा जुन नेतृत्व लिनुभएको छ उहाँको मनमा अन्यथा भए पनि सामूहिक रूपमा जे निर्णय भएको छ त्यो निर्णयको चाहिँ उहाँ पनि लागू गर्नुपर्ने हुन्छ. त्यसमा बरु पछि अरू छलफल होला, अरू विचार होला र कसको सामूहिक भलाइको लागि रहेछ भन्ने कुरामा त्यो अलिकति बढी गहिराईमा छलफल होला होइन. तर त्यो लोकतान्त्रिक चाहिँ एकदम लोकतान्त्रिकबाट हुने भएको हुनाले त्यहाँनिर कुनै पनि समस्या चाहिँ त्यो नदेखिएको नभएको कारण चाहिँ त्यो. तर अब अहिलेको परिवर्तित समाजमा लैङ्गिक अथवा अपाङ्गता भएकाहरू अथवा तेस्रो लिङ्गीहरूको पनि अथवा अन्य जो अल्पसङ्ख्यक समुदायहरू हुनसक्छ त्यो भित्र पनि भनौँ न, तर अल्पसङ्ख्यक भने फेरि राजनैतिक हिसाबमा कुराहरू राख्दैन, यी उहाँहरूको पनि जे छ त्यसलाई समाधान गर्नलाई यो लोकतान्त्रिक पद्धति नै त्यो पनि सक्षम छ. त्यस कारण त्यसैबाट हुन्छ. त्यस कारण नेवारको गुठीलाई बुझ्ने बेलामा यो खालि विभिन्न गुठीहरूमध्येमा धार्मिक गुठी, तर धार्मिक गुठीमा पनि अरूको धार्मिक गुठी र नेवारको कुमारी अथवा जस्तो मच्छेन्द्रनाथको जात्रा भन्यो भने मैले मच्छेन्द्रनाथको जात्रा हेर्दाखेरि र हाम्रो थकालीहरूको बाह्र वर्षमा हुने लफेवा देउता निक्लने जात्रा हेर्दाखेरि आदिवासी सोचबाटै दुइटै आएको रहेछ. जस्तो मच्छेन्द्रनाथको रथ तान्ने बेलामा बनाउने बेलामा कुनै एउटा मात्रै समूहले संस्थाले त्यो बनाएर हुँदैन, त्यसमा सबै नेवारहरूको संलग्नता छ, जिम्मेवारी छ, आफ्नो जिम्मेवारी छ. कसले त्यो रथको लागि चाहिने काठहरू जङ्गलमा कसले खोजेर ल्याउने, त्यसको लागि चुइया कसले ल्याउने पोखरीमा, कसले भिजाउने त्यहाँबाट, कसले बाँध्ने, कसले ठडाउने होइन, पूजा कसले गर्ने. फेरि तान्ने बेलामा पनि त्यो एकजनाले तानेर हुँदैन, ट्रकले धकेलेर हुँदैन. त्यहाँ त पालो अनुसारको कहिले महिलाहरू कहिले अरू पुरुषहरू अब विभिन्न किसिमको पालोबाट आएर सबैले सामूहिक रूपमा तानेर लानुपर्छ. हाम्रो थकालीहरूको पनि के हुन्छ भने त्यो चार देउताको डोको जस्तो बनाएर माथि देउता राखेको हुन्छ मूर्तिहरू होइन. त्यो एउटा त याकको त टाउकै हुन्छ, साँच्चैकै याकै टाउको राखेको हुन्छ, अनि अरू चाहिँ मुखुण्ड मुखौटा हुन्छ. अनि त्यो चाहिँ मान्छेले बोक्ने होइन, त्यो चाहिँ यस्तो सुइरो आँपरेको सुइरो हुन्छ, हरेकले लट्ठी चाहिँ बोक्यो अनि त्यो चारतिरकोमा राखेर अडाएपछि अनि फेरि देउता निक्लने बेला सजिलो बाटो निस्कँदैन, एकदम अप्ठ्यारो अप्ठ्यारो पर्खाल नाग्नुपर्ने, ऊहरू भिरको जस्तो बाटोबाट तल झर्नुपर्ने, अनि त्यहाँ अलिकति बिग्रियो भने त्यो ढलेर गर्दाम गर्दु जाने सम्भावना हुन्छ. तर त्यो जाँदैन किनभने सबैले सामूहिक रूपमा गर्दा दुई चारजनाले बिगार्यो भने अरूले बिगार्दैन होइन, फेरि बिगारेकोले पनि फेरि सुधार गरेर आउने मौका पाउँछ र सबै नमिलिकन त्यो सम्भव हुँदैन. भनेपछि त्यो रथ पनि सबैले नमिलिकन तानेर सम्भव छैन, सबैले मिलेर काम नगरिकन त्यो पुरै संरचनादेखि लिएर त्यो सबै प्रक्रियाहरू सम्भव छैन. हाम्रोमा पनि त्यही नै हो कि. त्यही कारण आदिवासीको नेवारको यहाँ थकालीको त्यहाँ अथवा संसारको कुनै पनि आदिवासीले गर्ने चाहिँ लगभग एउटै सामूहिक जे पनि सामूहिक रूपमा चाहिँ गर्ने कुरा सामूहिक रूपमा त्यो सामूहिकतालाई अहिले मात्र होइन पुस्ता दर पुस्ता चाहिँ निरन्तरता दिने भन्ने हिसाबबाट लाने हुनाले त्यो किसिममा गएको कुरा हो कि. अब यो चाहिँ डोनरको पैसाले हुँदैन. अब हामीले जनजाति महासङ्घले एकचोटि 19 करोड 4 वर्षको लागि लिएको थियो कि थिएन त्यसैको बारेमा चाहिँ
आदिवासी आन्दोलन चाहिँ डलरको बाट प्रभावित हुन्छ. अब अस्ति नेवारहरुको काकाबाट कुन कुन डलर आयो कि युरो आयो कि युआन आयो कि हैन दिनार आयो कि के आयो बरु डलरबाट त राज्य व्यवस्थाै चलिराछ नि त डलर दिनु बन्द हो भने त विकास निर्माण सबै बन्द हुन्छ विकास निर्माण बन्द भयो भने त तलब खाने पनि त बन्द होला नि त अनि हैन भनेपछि त प्रधानमन्त्रीको कार्यालय नै डीएफआईडी को केरे इनेबलिङ स्टेट प्रोग्रामबाट सञ्चालन हुन्थ्यो हैन न्यायालय देखि लिएर सबैले आर्मीले पनि विदेशीहरुकै लिने हो बरु आदिवासीहरुले नेवारहरुले जुन अहिले एकदम आदर्श रूपमा देखाछ त्यो चाहिँ सबै आदिवासीहरु चाहे थारुहरुको जस्तो टिकापुर काण्डमा पनि थारुहरुलाई आरोप लगा नि त्यो बेला उक्साएर मान्छे बोला त्यो त आदिवासीहरुको प्रचलन नै हो जब बडघरले उड्दी लाउँछ जसरी नेवारको थगालीले गुठीको थगालीले प्रत्येक गुठियारलाई मान्तिघर मण्डलामा आउनलाई उड्दी लगाउँछ त्यसै गरी टिकापुर काण्डको बेलामा बडघरले हैन त्यो बेलामा त अधिकारको लागि जसरी माइतीघर मण्डलामा नेवारहरू गुठी व्यवस्था खाएको लागि अथवा आफ्नो भूमि भूभाग र स्रोतकोमा आफ्नो स्वामित्व र नियन्त्रणको लागि आफ्नो सामूहिक जीवन पद्धति को अधिकारको लागि जसरी त्यहाँ सबै भेला भयो त्यो बेला पनि त्यसै गरेर भेला भएको हैन तर त्यो बेला अब दुर्घटना भयो त्यो अर्को कुरा भयो तर त्यो दुर्घटनाको फेरि जिम्मा चाहिँ हैन सबै थारुहरूलाई गरेर अनावश्यक रूपमा जुन गर्दै गरेछ त्यो भोलि नेवारहरूलाई पनि नहोला भन्न सकिँदैन भोलि यो आन्दोलन अगाडि बढ्दै गर्दा बाहुनवादी शासकहरूको आँखामा धेरै त्यो पिरो पारो भइसकेपछि अनि थारुहरूलाई यस्तै झुटा मुद्दाहरू लगाउने अनि अस्पतालमा गयो भने पनि त्यो रेशम चौधरीलाई जस्तो 14 किलोको फलामको नेलहरू बाँधेर राख्ने यस्तो कुराहरू नहोला भन्न सकिँदैन तर पनि मुख्य कुरा के भने आदिवासीहरूको आदिवासीपनले आन्दोलन गर्यो भने यो दुई तिहाई मात्र होइन जतिसुकै तिहाईको बहुमतको 100% सरकार उनीहरूलाई धक्का दिन सक्छ आफ्नो माग पुरा गराउन सक्छ धक्का त नभनु धक्का नभनु धक्का त हामीलाई परेको छ होइन तपाईँको हरेक बेलामा हरेक शासकहरूले आदिवासीहरूलाई कहीँ न कहीँ धक्का दिएको छ कि भूमि भूभाग र स्रोतमा धक्का दिएको छ कि चाहिँ प्रथाजन्य संस्थाहरू प्रथाजन्य कानुनहरूमा धक्का दिएको छ कि चाहिँ सामाजिक सांस्कृतिक आर्थिक राजनैतिक कुराहरूमा धक्का दिएको छ होइन अथवा सामूहिक जीवन पद्धतिमा धक्का दिएको छ तर हाम्रो उद्देश्य चाहिँ के भने सबै आदिवासीको दर्शनमा त नेवार आदिवासीको दर्शनमा पनि त्यही हो तपाईँहरूको ढुङ्गा मुढादेखि लिएर पितृहरूदेखि लिएर वातावरणदेखि लिएर सबैलाई स्थान हुनुपर्छ भन्ने नै हो नि होइन भन्ने नै हो त्यस कारण त्यसमा त बाहुन छेत्रीको लागि नै स्थान छ अरू दलितको लागि पनि स्थान छ मधेसीको लागि पनि स्थान छ सबैको लागि स्थान छ त्यो स्थान नहुने होइन तर स्थान हुनेको मतलब फेरि अर्कोले आदिवासीको त्यो स्व नै हरण गर्ने होइन सामूहिक जीवन पद्धतिलाई नि ध्वस्त बनाउने भन्ने अर्थ चाहिँ राख्दैन अहिले तपाईँले व्याख्या गरिरहँदाखेरि यो कुरा गरिरहँदाखेरि भन्दाखेरि जुन चाहिँ विधेयक ल्याइयो यो विधेयक चाहिँ कुनै पनि तपाईँको अन्तर्राष्ट्रिय कानुन यो ढङ्गबाट नबुझेको आदिवासी जनजातिको अधिकारको त त्यो बेकारको कुरा हो खारेजी भनेको विधेयकसम्म खारेजको एउटा कुरा भयो विधेयक खारेज गर्नु भनेको भनौँ न अहिले नेपालको संविधान जङ्गल हो जङ्गलै खतम छ किनभने खस आर्यको नस्लवादी संविधान छ त्यसकारण अहिले गुठीमा हान्यो भोलि अर्कोलाई हान्छ भोलि अर्कोलाई हान्छ भोलि अर्कोलाई हान्छ आदिवासी आन्दोलनको विभिन्न पक्षलाई हान्छ होइन त्यो त हान्ने काम त गरिरहेको छ त्यहाँ जङ्गल खराब छ तर यो गुठीको अहिलेको जुन कुरा आयो त्यो चाहिँ एउटा रुखको कुरा अथवा रुखको पनि एउटा हाँगाको कुरा आयो के होइन तर फेरि समग्रमा हेऱ्यो भने त्यो यो हाँगा यो गुठी भनेको कस्तो भने जराकै कुरा भयो उसले जरामै हान्न खोज्यो जरामै हान्न खोज्यो त्यही भएर नेवारको प्रतिरोध चाहिँ त्यसमा ठुलो भयो तर यो गुठीको फिर्तै गर्यो खारेज गर्यो फिर्ता गरेको त केही अर्थ छैन फेरि आउन सक्छ कुनै पनि बेला खारेज गर्यो भने पनि फेरि यहाँ त कस्तो छ भने बिसबुधे सहमति हामीले सन् 2007 गऱ्यो अनि पछि अरू अरूसँग गर्दा खै तपाईँहरूले त्यो लागू गर्ने त्यो त पहिलाको सरकारले गरेको हामीले के हर्ने र भन्छ है राज्यको आफ्नो दायित्व बोध छैन एउटा सरकारले गरेको अर्कोले लिँदैन यो गुठी चाहिँ अर्को सरकार भोलि अर्को आयो भने उसले के हुन्छ नि त्यो सरकारले पो फिर्ता लिएको त हामी त
हामीले ल्याउन त कसले छेक्या छ भन्छ एउटा अहिलेको भूमिसार मन्त्र त ल्याउँछौ नि भनिराख्नु छ कि भनेपछि त्यो खारेजीको केही अर्थ छैन एउटा त्यो खारेज गर्यो भने पनि नेवारमा त डोजर त चलाइरहेको छ नि त त्यो नेवारहरूलाई विस्थापित गर्ने सामूहिक जीवन पद्धतिबाट सिद्ध्याउन त खोजिराखेको छ त्यसमा मात्र होइन मातृभाषामै हानिरहेको छ होइन सम्पदा अरू सम्पदाहरूमा हानिरहेको छ भनेर भनिसकेपछि यो हामी समग्रमा जानुपर्छ समग्रमा भनेको के हो भने समग्रमा नेपालले नै स्वीकार गरेको राज्य पक्षले आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणा पत्र र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 109 होइन यसमा चाहिँ राजनीतिक कुराहरू छैन यसमा चाहिँ राजनैतिक कुराहरू समेत छ यहाँ भएको सबै कुरा यो भित्र छ र यसमा योभन्दा बढी छ भनिसकेपछि समग्रमा नेवाको सामूहिक जीवन पद्धति अथवा स्वायत्तता स्वशासन यो गुठी लगायतका प्रथाजन्य संस्था र कानुनहरू अर्थात् अघि मैले धारा 10 के अरे उसमा भने नि नेवारलाई आफ्नो पृथक राजनैतिक कानुनी आर्थिक सामाजिक र सांस्कृतिक व्यवस्थालाई कायम राख्ने तथा सबल बनाउने अधिकार छ भनेको छ यसमा लाग्यौँ र यो संविधान यो नस्लवादी संविधानलाई बदल्न सक्यौँ भने मात्रै बल्ल नेवारको स्वायत्तता सुशासन सुनिश्चित हुन्छ गुठी सुनिश्चित हुन्छ तर संविधान चाहिँ नबदल्ने होइन यो गुठीको मात्रै अहिले फिर्ता लियो अथवा खारेज गर्यो भने चुप लागेर बस्यो भने कुनै न कुनै दिन नेवार चाहिँ नेवार रहँदैन र नेवारलाई संसारमा खोज्नु पऱ्यो भने एकादेशमा काठमाडौँ उपत्यकाभित्र नेपाल मण्डलामा नेवा आदिवासीहरू थिए रे भन्ने चाहिँ त्यो दन्त्यकथा चाहिँ होला होइन तर यदि त्यसलाई दन्त्यकथा नबनाएर जीवन्त बनाउने हो भने हाम्रो अधिकारको लागि जे जे मूल्य चुकाउनु पर्छ त्यो यसको अर्थ चाहिँ नेपालको संविधान नै ठिक छैन आदिवासी जनजाति कोणबाट संविधान नै परिवर्तन संविधान विषाक्त छ विषाक्त छ तपाईँलाई जन्डिस लागेर भएको बेला के हुन्छ सर्पको विष जस्तो सर्प जस्तो संविधान सर्प हो होइन त्यो सर्पले नेवार आदिवासीलाई टोकेको छ नेपालको सबै आदिवासीलाई टोकेको छ हामी थकाली आदिवासीलाई पनि टोकेको छ भनिसकेपछि त्यो टोकेर विष छरिसकेपछि अहिले तुरुन्त पनि नमर्ला त बिस्तारै सुन्निएला अनि हुँदा हुँदा खुट्टा कुहिएला अनि हुँदा हुँदा अरू शरीरको अरू भाग कुहिएला अनि पछि अन्तत्वगत त मर्दै हो नि त होइन त्यस कारण त्यो विषलाई के गर्नु पर्यो त अन्त विषलाई त भन्दाखेरि आदिवासी जनजातिहरूले संविधानकै बारेमा चाहिँ बहस गर्नु छ यो विषयमा बुझ्नु छ यो ठिक छैन भनेर बुझ्नुपर्छ भन्ने तपाईँको भनाइ संविधानलाई यो आधारमा नेपाल आफैले स्वीकार गरेको यसको आधारमा संविधान चाहिँ बनाउने राज्यको दायित्व हो तर बनाइएन त बनाएको छैन अब बनाउन लाउनु पर्यो त्यही भएर पार्टीको पुच्छर हुनु भएन जसरी अस्ति भएन त्यो कुरा चाहिँ अब अरू बेलामा पनि लागु हुनु पर्यो होइन पार्टीको पुच्छर भएन बाहुनवादीहरूको मतियार भएन होइन उनीहरूले दिएको जसरी मैले फ्री प्रायर इन्फर्म कन्सेन्टमा भने डर धम्की त्रास लोभ लालच इत्यादि सबैलाई फ्याँकेर लुतो फ्याँके जस्तो फ्याँकेर हामी सबै एक भयौँ भने मैले पहिले पनि भनेको अहिले पनि भन्छु पछि पनि भन्छु नेपालमा कोही पनि माइका लाल छैन जसले आदिवासीलाई आदिवासीको सामूहिक जीवन पद्धतिलाई उसले हस्तक्षेप गरोस् तर हामी जहिलेसम्म विभाजित हुन्छौँ त्यो बेलामा त नेवारलाई पृथ्वीनारायण शाहले यहाँ आक्रमण किन गर्यो भन्दा नेवार विभाजित भएरै हो नि उसले त त्यो हतियार त प्रयोग गर्छ नि होइन त अब चाहिँ यो जुन गुठीको आन्दोलन नेवार आदिवासीहरूले एकदम सभ्य भव्य फरक तरिकाले र विदेशी दातृ संस्थाको पैसा नलिकन आफ्नै स्वस्फूर्त आफ्नै नेवारहरूको गुठी पद्धतिबाटै होइन लोकतान्त्रिक तरिकाले होइन जसरी सफलतापूर्वक दुई तिहाईको सरकारलाई दुई तिहाईको सरकारमा त बाहुनवादी खेमालाई अथवा अखण्डवादी खेमाहरूलाई जुन खालको मेसेज दिन सफल भएको छ त्यो नेवारहरूलाई हामीले सल्युट गर्नुपर्छ त्यो धन्यवादको पात्र हुनुहुन्छ तर यसले के पाठ दिन्छ भन्दा हामी सबै आदिवासीहरू एकजुट भयौँ भने हामीले खोजेको शासन व्यवस्था आदिवासी जनजातिले खोजेको शासन व्यवस्था आउँछ भन्ने कुरा दुईवटा हुन्छ एउटा चाहिँ हाम्रो स्वायत्तता र सुशासन हाम्रो जे छ नेवारको सेल्फ गभर्मेन्ट जुन छ
सो सरकार जुन छ त्यो जस्ताको त्यस्तै हुनु पर्यो तर त्यो देखि बाहेक जुन राज्य पक्ष अर्को छ त्यो राज्य पक्षकोमा पनि हाम्रो विरोधी विरोधमा हुनु भएन हामीले भने जस्तो हुनु पर्यो र त्यो भने जस्तो चाहिँ भनेको के भने हाम्रोबाट सिकेर त्यहाँ पनि त्यो खालको बनाउनु पर्यो जुन संघीय संरचनाहरू छ र त्यो बनाउँदाखेरि उसले हामीलाई कुनै पनि बेलामा चाहिँ कुनै पनि प्रकारको हस्तक्षेप नगरोस् गर्नु पर्यो भने मन्जुरी लिएर मात्रै गरोस् भन्ने कुरा हो तर त्यो दिन चाहिँ टाढा छैन होइन अब मुभमेन्ट चाहिँ के छ भने टप डाउन ट्रिकल डाउन भन्छ ट्रिक अल डाउन भन्छ अहिलेसम्म हाम्रो एकीकृत केन्द्रीकृत हुँदाखेरि ती हाम्रो आदिवासी नेताहरूलाई पार्टीले आफ्नो पकडमा राखेर आन्दोलनलाई सिध्याउने कोसिस गर्यो आन्दोलनलाई सिध्याउने कोसिस गर्दा आदिवासीको अधिकार सिध्याउने कोसिस गर्यो तर त्यसरी सिद्धिँदैन रहेछ आदिवासी भनेको त पुरानो रुख हो रुखलाई ढालेर तल काट्यो भने झन् हजार ठाउँबाट उम्रन्छ पलाउँछ भन्ने कुरा चाहिँ निवारणको अहिलेको गुठीको आन्दोलनले देखायो होइन भनेपछि अब हामी त्यहाँबाट मुक्त भएर एकजुट भएर अगाडि जान सक्यो भने यहाँ भएको अधिकारहरू हामी पाउन सकिन्छ भन्ने कुरा तपाईँको मानव अधिकार उपभोग गर्ने दिन चाहिँ धेरै टाढा छैन भन्ने कुरा डाक्टर भट्टाचार्यजी आइदिनु भयो यति धेरै कुरा राखिदिनु भयो यसको लागि धन्यवाद तपाईँलाई पनि धन्यवाद मौका दिनुभएकोमा वर्षे उहाँ हुनुहुन्थ्यो समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण भट्टाचार्य उहाँसँग कुराकानी गरियो यो गुठी विधेयक र गुठी सम्बन्धी नेवा आदिवासी जनजातिहरूको स्वायत्तता सुशासन कुरा राष्ट्रसङ्घले दिएका अधिकारका कुरा राष्ट्रसङ्घसँग जोडिएका नेपालको संविधान लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ आजको यो जनसवाल कार्यक्रमको समय सकिन लागेको छ हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद जो जोलपा होर्छे